भाइ यो कति केजीको हुन्छ अरे 15 केजीको या कुन ट्रेनिङ सेन्टर हो गोर्खा डाइभिङ ओके माई गड भ्यू देखिन्छ छोडाउनु चाहिँ पर्दैन झरेपछि चाहिँ आफै खोज्छ होइन तर नजरेको चाहिँ यसरी भित्र बसेको हुन्छ कि एन्ड दिस इज अ कौरस होइन एन्ड के भन्छ हेलो एन्ड नमस्ते गुड मर्निङ अब हाम्रो बिहानी सुरु हुँदैछ हेलो बान्जो ए धानबारीहरू पानीले जस्तै बनाइदिएछ होइन खेती किसान गर्नेहरूलाई चाहिँ गाह्रो छ नमस्ते बान्जो खेती किसान गर्नलाई गाह्रो छ होइन भाइ बहुत हार्ड ल अब हामी गुफा भलामको हरिहर गुफातर्फ लाग्दैछु वाकिङ साइक्लिङ जाम भनेको भाइले चाहिँ हिँड्दै जाम भने त्यही भएर अब हामी चाहिँ अब हिँडेर कतिखेर पुगिन्छ आधी घन्टा एक दुईटा कुरो हुन्छ कि एउटा कुरो हिँड्दै गयो भने त आफू मात्रै हिँड्यो थाकेपछि नि आफै माथि थाकिन्छ ओ अबिल भाइ ल थाकी पनि चढ्नु मिल्छ साइकल लिएर होइन आफू थाक्यो भने त्यसलाई साइकललाई बोक्नु हरिहर गुफाको सिँढी सुरु भएको छ टिमुरको रुख टिमुर थाहा पाइस् नि होइन अहिले त के छ भने बाबु पानी परेपछिको इन्भाइरोमेन्ट यस्तै हुन्छ भलामको फाँट यही हो पोखरा भ्यालीलाई होइन नि क्राफ्टिङ वुड क्राफ्ट पोखरा अबिल भाइ पोखरा होइन के पोखरा हो कि भाइ पोखरा दालचिनीको जङ्गल आयो तेजपत्ताको पात यो चाहिँ पानी ट्याङ्की खोलेपछि लाउन के गाह्रो होला है त्यस्तै हो मान्छेलाई हतार हुन्छ नि त यस्तो फोहोर हुन्छ नि मान्छेहरू यार फोहोर किन अनि यहाँको समितिले हेर्नु पर्दैन यो यस्तो प्लिज म फेरि पनि अनुरोध गर्दछु मेरो भिडियोको तर्फबाट मेरो भिडियोको थ्रु जथाभावी फोहोर फाल्ने चाहिँ काम नगरौँ नेचरमा रमाउने हो नेचरमा भुल्ने हो तर तपाईँलाई हेरेर खाएर फोहोर फाल्दा तपाईँहरूलाई त मजा आउँछ तर जब हामी यो घुम्न आउँछ नि त्यति बेला यो देख्दाखेरि चाहिँ नमजा हुन्छ त्यही भएर फोहोर चाहिँ नफालौँ तामाङ होइन त्यसलाई किन बोलाउनु पर्छ भाइ इट्स आवर ड्युटी टु अब यो फोहोर यस्तो छ यार यो चाहिँ भलामको खानेपानीको मेन ट्याङ्की हो अनि यो भाइ चाहिँ गेट पाले हो त्यही भएर जहाँ गेट थियो गेट लाउँदै हिँड्यो
ल ठिक छ पानी खोल्न आएको गेट लाउनै बिर्सेछु के गेट लाउँदै हिँड्नु पर्यो ड्युटी त पुरा गर्नु पर्यो तर विडम्बनाको कुरो यो ट्याङ्की प्रक्रियामै छ प्रयोगमा आएको छैन यसमा पानी हाल्यो होइन भाइ यसमा अख्तियार पर्यो रे के पर्यो भनेर लिन सक्नुहुन्छ हामी हरियर गुफाको आधी बाटोसम्म आधी बाटो हुँदैन या 45% आइसकेको छ सर्ट उकालोको यो चाहिँ भलाम हरियर गुफामा चाहिँ डाँडा गाउँ यहाँ चाहिँ ब्रिटिस आर्मी सिङ्गापुर आर्मीको डोको क्यारी हुन्छ लाउरे ल्याउने भाइहरूले चाहिँ खतरा तरिकाले डोको बोकेर यहाँबाट रनिङ गरेको देख्न पनि सक्नुहुन्छ सो बिङ लाउरे इज नट इजी भाइ यो कति केजीको हुन्छ अरे 15 केजीको या 15 केजीको बोकेर भाइ हामी कुन बाटो हो कुन बाटो हो भलाम तर आफू कुन ट्रेनिङ सेन्टर हो गोर्खा डाइनामिक ओके साउट आउट गोर्खा डाइनामिक ल होइन भाइ यताबाट जाऊँ न अब कहाँ भाइहरूसँग रनिङ गर्न सकिन्छ हामी अब भाइले चाहिँ खतरा मोटिभेट हान्दै जोस च्याउँदै लगिरहेछ थकाइ लाग्छ तर जोस आयो भने चाहिँ जोस पनि आउँछ ल अर्को भाइ पनि फेरि आउँदैछन् होइन कति केजी 15 केजी हो भाइ 17-18 छ कहिले अब उस हजुर मङ्सिरमा आफ्नो फाइनल हो अब ल अल द भेरी बेस्ट है मेरो लाइफ अन 2 व्हिल्स हो ल लाइफ अन 2 व्हिल्स ढोरपाटन भनेर हान्यो भने ठ्याक्क भेट्छ यो भरे भोलि ल अर्को भाइहरू पनि मस्त आएर स्कुल पुग्नुपर्छ कति मिनटमा हान्नुपर्छ रे यो हाँ भाइ कति मिनटमा हान्नुपर्छ 46 भित्र ऊ त्यहाँबाट सुरु होइन तलबाट म तलबाट ल भाइहरूको मेहनतले रङ ल्याओस् शुभकामना ल भाइ हानौँ ल 17-18 कति केजी हाँ भाइ हजुर 15 ओके कतिजना छ अहिले गोर्खा डाइनामिकमा कतिजना छ त्यहाँ सेलेक्ट भएको ओके उकालो उत्रिनु नट इजी ब्रिदिङलाई चाहिँ राम्रोसँग होल्ड गरेर हिँड्यो भने तेरो भोलि ठेगाना छैन तेरो भोलि ठेगाना छैन त दौडिनस् बाटो यस्तो जाम भने के ऊ त्यो चौतारामा जाने भने क्या अन्त
यो बाटो हिँड्नु भने तपाईँहरू हरिहर गुफाको मन्दिर पुग्नुहुन्छ। हरिहर गुफा चाहिँ सदनी चढ्नको लागि एकदमै फेमस छ। यहाँ शिवजीको पूजा गरिन्छ, गणेशको पूजा गरिन्छ, हनुमानको पूजा गरिन्छ। यदि तपाईँ मन्दिरको तल थाहा छ? अफकोर्स आई नो, मैले भिडियो पनि मैले एक्सप्लेन गरिरहेको छु त। होइन, हरिहर भनेको विष्णु, हर भनेको शिवजी। हरिहरको दुईटा विष्णु र शिवजीको भगवानको मूर्तिको आधा भाग जोडिएर त्यहाँ मन्दिर छ, त्यहाँ मूर्ति छ। अनि तपाईँहरूले त्यहीँ गएर पूजा गर्न सक्नुहुन्छ। द्याट्स वाइ हरिहर गुफा भनिएको। अनि अर्को भनेको यो गुफा किन भनिन्छ भने 200 वर्ष अगाडि एउटा ऋषि हुनुहुन्छ, नाम मलाई याद भएन, तर उहाँ आएर ध्यान बसेर सिद्धि प्राप्त गरेको कारणले यसलाई हरिहर गुफा भनिएको। ल पोखराको भ्यू यो बादल पनि सही देखेछ हैन। माथि गएर देखाउने, यहाँबाट पनि देखाइदिउँ न भनेर कि। तर आधी बाटो पनि कस्तो देखिन्छ के त यहाँ आइसकेपछि मान्छे त्यहाँ नपुग्न सक्छ थकै लाएर। भाइ थकै लाएर त्यहाँ नपुग्न सक्छ नि त। यो किन बङ्गाएको नि, यो अचम्मको कुरो। अझै देख्छ खाली पनि अफिसले गाह्रै हो। ओ हिमालको के आधा भाग चाहिँ देखेको रहेछ। ल हेर्न सक्नुहुन्छ साथीहरू, धौलागिरी रेन्ज त्यही हो। अझ दिन खुलेको बेलामा म आउँछु अनि त्यसो तपाईँलाई देखाउँछु। बबाल देखिन्छ, बबाल भ्यू देखिन्छ। अहिले चाहिँ राम्रोसँग दिन खुलेको छैन। अझै हामी बिहान आउनु, अझै बिहानै आयो भने दामी देखिन्छ। नत्र चाहिँ अहिले चाहिँ यतिले काम चलाउनु होला है त। अब एकछिनमा माथि गइन्छ खुल्यो भने वी गेट लकी, अदरवाइज बेटर लक नेक्स्ट टाइम। भलाम डाँडा गाउँमा हार्दिक स्वागत गर्दछौँ। वेलकम टु भलाम डाँडा गाउँ। ल यहाँ चाहिँ गुरुङ बस्ती धेरै छ। ल भाइ तान्यो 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 तान्यो। ल हान्यो हान्यो हान्यो। दाजु नमस्कार, कस्तो भयो दाजु तिहार? ठिकै भयो दाइ। यहाँबाट चाहिँ मस्त पोखरा, हिमाल, त्यसपछि डाँडाकाँडा सबै देख्न मिल्छ, सबै देख्न पाइन्छ यहाँबाट। ओहो, कुकुरहरूको भिडन्त हुन्छ कि हो कात्तिकको बेलामा। आराम हुन्छ।
हरिहर गुफा डाँडा गाउँ यही बाटो कन्टिन्यू यो बाटो नछोडिकन नि डाँडा गाउँ पुगिन्छ भाइहरूलाई गाह्रो छ बिचरा ल हामी चाहिँ यहीँसम्म हो होइन अब टक्क सिँढी उक्लेपछि यस्तो यस्तो टेकेपछि यस्तो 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 गरेपछि माई गड भ्यू देखिन्छ ल साथीहरू एकछिन मस्त बस्यो त्यसपछि अब फेरि हामी फर्किँदैछौँ घरको लागि बाटो अलि चिप्लो छ विचार त पुऱ्याउनै पर्छ कस्तो कस्तो जुत्ता बुट किन्न पर्ने हो एउटा केही निस्केको क्यालिबरको महँगो हुँदो रहेछ गोलिस्तानको सस्तो पनि पाउँदो रहेछ अनि गोलिस्तानी राम्रो हुन्छ भने ओ भाइ कडुस टिपाउ न भाइ कडुस खाऊ यार यस कडुस भाइ भेटेँ मैले त ल हेर्नुहोस् साथीहरू कडुस कडुस यो चाहिँ देश बाबु यस्तो त्यस्तै हेर्नु पर्दैन क्या भाइ यस्तै हुन्छ नि यस्तै भेट्ने भिडियोमा बुटो देखाइदिउँ भनेर कि यस्तो हुन्छ यहाँ यहाँ हेर कडुस चाहिँ यहाँ भित्र हुन्छ होइन यस्तरी यो छोडाउनु चाहिँ पर्दैन झरेपछि चाहिँ आफै खस्छ होइन तर नजरेको चाहिँ यस्तरी भित्र बसेको हुन्छ क्या काँडाभित्र यो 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 हो क्या यो माथिको यो फुल छ नि यो सेतो सेतो फुल के यो सेतो सेतो फुल चाहिँ यो सानो यस्तो छ होइन पछि चाहिँ यस्तो बन्छ कि यो पाकेपछि ठुलो भएपछि अनि यही भित्र चाहिँ नेपालमा कडुस नदेख्ने को होला र के त हाम्रो भ्युअर्सहरू अब युकेबाट हेर्न सक्दैन अमेरिकाबाट जापानबाट हेर्छ नि त अमेरिकाबाट जापानबाट हेर्ने पनि नेपाली नै हो नि नत्र इङ्ग्लिसमा एक्सप्लेन गर हाँ भाइ नभए कि इङ्ग्लिसमा एक्सप्लेन गर वेट अ मिनेट है ल एक्सप्लेन गर्न त इङ्ग्लिसमा ल यदि बाहिरबाट दिस इज अ कडुस हैन दिस खानुपर्छ कडुस ओके थ्याङ्क यू कडुसलाई के भन्छ जसले कडुस खाँदैन त्यो हुन्छ खडुस हो कि कडुसलाई इङ्ग्लिसमा के भन्छ र कडुस कटुस दिस खै दिस इज कल्ड अ कडुस कडुस हैन कडुस होइन के खडुस खडुस या एन्ड पहिला पहिला चाहिँ हाम्रो एन्सियन्ट टाइममा चाहिँ के भन्छ फोर फादरहरूले चाहिँ यही खाएर चाहिँ के गर्ने आफ्नो खाएर बाँच्नुहुन्थ्यो इङ्ग्लिसमा यही हो एन्ड दिस इज अ कडुस होइन एन्ड के भन्छ भन्न भन्ने अलि फ्लोमै अबि कस्तो अबि क्या टोक्दैन नि यसले माई गड हिँड्दै डेन्जर डर लाग्दो देख्दो रहेछ त कति वर्षको भयो यो 16 महिना है तपाईँले त यो यसलाई ल्याइराख्नुहुन्छ है कस्तो डेन्जर हो यार
कुन हो नि यसको कुन हजुर ब्रेड डन बाघलाई पनि माफ हान्छ होला यसले त ए मान्छेसँग कतिको एग्रेसिभ हुन्छ ए ल साथीहरू अब हामी घरतर्फ लाग्दैछौँ यही नै हो हाम्रो दैनिक जीवन एक्सप्लेन गर्ने हैन दिस इज अ कॉडस हैन एन्ड इट ग्रो एट फरेस्ट यो चाहिँ इट विल बी एभाइलेबल एट फरेस्ट के भन्छ त्यसलाई अलि फ्लो नै नआउँदो रहेछ के भन्छ छोड्दै यार ट्राई गर के भन्छ अलि बोल्दै गएन बोलिदिन्छ नि बोल्छु भन्यो नि ल डु यु नो अबाउट दिस ब्रदर Can you please tell me about this? Yeah, Kharos, yeah. So? In forest it is totally available. Yes, totally. Only in forest. And this Kharos, के भन्छ भयो म बोल्दिन भन्दिन साथीहरु चिप्लेटीको रमाइलो यस्तो हुन्छ है बचपन गई जवानी गई आ गया लेकिन बचपना नहीं गया भनेको यही हो बचपन गई जवानी आ गया लेकिन बचपना नहीं गया ल यस्तो नि त पारा भनेको हैन भाइ साथीहरु अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ आजको भिडियोमा यति नै यदि हरियर गुफा घुम्न आउन चाहनुहुन्छ पोखराबाट नजिक सर्ट ट्रिप चाहिएको छ तपाईलाई टक्क 1.5 घण्टामा सट्ट मिठो भ्यू हेरेर पुरा पोखराको भ्यू अनि त्यसपछि हिमालहरू अनि त्यसपछि मन्दिर पनि तपाईँ दर्शन गर्न मन छ भने दिस इज द बेस्ट प्लेस अनि वेदर पनि एकदम राम्रो छ तपाईले इन्भाइरोमेन्ट पनि एकदम इन्जोय फिल गर्नुहुन्छ हिँडेर पनि आउन मिल्छ बाइकमा पनि आउन मिल्छ सो दिस इज बेस्ट प्लेस फर यु टु ट्राभल विथ फ्यामिली अनि त्यसपछि विथ फ्रेन्ड्स तपाईँ सबैजनासँग घुम्न आउन मिल्छ अनि त्यसपछि तपाईँले यदि लक्की हुनुभयो भने मृगहरू देख्न सक्नुहुन्छ कालिजहरू देख्न सक्नुहुन्छ हैन हामीले चाहिँ 1-2 चोटि देखेका छौँ त्यही भएर चाहिँ ल यदि हरियर गुफा पोखरामा आएर तपाईँ कहाँ जाने भनेर यदि विचारमा हुनुहुन्छ भने तपाईँले चाहिँ 2-3 घण्टाको टाइम हरियर गुफा भलामलाई निकाल्नु भयो भने तपाईँ चाहिँ यो ठाउँलाई सेलेक्ट गरेर आउन सक्नुहुन्छ मणिपाल हुँदै भलाम हुँदै तपाईँ हरियर गुफा उक्लिन सक्नुहुन्छ सो गाइज आजको भिडियोमा यति भन्दै म पनि बिदा हुन्छु भिडियो मन परे प्लिज सब्स्क्राइब गर्नुहोला फलो गर्नुहोला सी यु इन माई नेक्स्ट भिडियो टिल देन बाइ बाइ